हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ ऑल आउट लामखुट्टेको यमराज सपोर्टेड बाई वन बाई मेटलाइफ एप सहज अनि स्वस्थ पनि मार्केटेड बाई मीडिया सेन्स मैले चलाएको छ र तपाईँहरूको पैसा मैले फिर्ता दिनु यो झोला जसको उसैसँग माग्नुहोस् न तपाईँहरू पैसा त्यसो भनेर कहाँ हुन्छ के अरे हजुर अस्ति के भन्नुभएको थियो एकचोटि सम्झिनुहोस् के अरे तर एउटा कुरा चाहिँ कन्फर्म हजुर त्यो हजुरहरूको टाटे पाङ्रे पुन्टे झोला जसको घरमा छ पैसा त्यहीसँग हुनुपर्छ त्यसैले तिर्नुपर्छ त्यही त नि हजुर त्यो झोला जसको घरमा छ नि त्यो पत्ता लागेर त्यसभित्र भएको पैसा तपाईँहरूको हातमा लाउने जिम्मा मेरो हो ढुक्क ओत्लिनु भएछ के अरे सम्झिनु भयो सम्झु उसो भए दिनु नि त कुन सायद कुर्नु भएछ त नि झोला यहीँ भेटिएको हो के अरे मैले कति भन्नु तपाईँहरूलाई यो झोला हाम्रो हुँदै होइन कुन चाहिँ खटाले ल्याएर झुन्ड्या भनेर मैले अघिदेखि भनिरहेको छु त कस्तो कुरो नबुझ्नु भएको हो तपाईँहरूले कस्तो कुरा गर्नुभएको हजुरले हजुरकै घरमा झुन्डेको झोलालाई त्यो झोला हाम्रो होइन भन्न सुहाउँछ खुर्क हाम्रो पैसा फिर्ता दिनुहोस् हजुरले त्यो पैसा फिर्ता दिनु भएन भने मलाई त घरबाटै निकाल्नुहुन्छ हे भगवान् यो के आइलाग्यो भने हेर्नुहोस् बहिनी धरौ धर्म यो झोला हाम्रो पनि होइन यो कुन चाहिँ फटाल ल्याएर यहाँ झुन्ड्याइदिएछ भने त्यस्तो बाङ्गो बाङ्गो कुरा नगर्नुहोस् न हजुर त्यो पैसा खुरुक्क फिर्ता दिनुहोस् न यो झोला त बल्छुकै हो अनि फेरि हाम्रो खाना चाहिँ कहाँबाट आएछ कहाँबाट आउनु नि त्यो चिम्पान्जी डाकाले फसाउनको लागि ल्याएर झुन्ड्याएर भाग्यो होला नि ए कृष्णजी के को माउनु हो यो पैसा झिक्नुहोस् भनेको होइन भने त म त पुलिस बोलाइदिन्छु के अरे अहिले भर्खरै पुलिस आएर घोग्र्याएर लिएर गएको राम्रो होला त लु भन्नु त अक्यार दियो मैले तँलाई किने मलाई कम हेप्तिस अब फसिस बहिनी हजुरको बुवालाई भन्नु न के बुवालाई भनेर के गर्नु पैसा बल्छुसँग छ फेरि पैसा बल्छुसँग छ भने नि बल्छुले चित्त दुखाउने होला मसँग अब यसरी चुप्प लाएर बसेपछि छोड्छन् होला भन्नुभयो होला कृष्णजी अब तपाईँले मासी नै सकेको भए पनि दुई चार दिनमा
दिन्छु भन्नु बरु हामी मान्छौँ, हामी त त्यसै त अब छोड्दैनौँ। हो गएन कान्छा भन्थ्यो भन्ने कुरा हुन्न के रे बा, घोक्राउने हो। बजारमा गएर यति महँगो चामल किन ल्याइयो, अहिले यो चामलको भात पकाएर खाँदा स्वादै छैन। यो चामलको त भातै मन परेन हौ मलाई, बरु योभन्दा त धानसँग साटेर बरु भात खान पाए हुन्थ्यो। बरु धान कसको म होला त, यति त अब धान छ, चार पाती धानले दसवटा प्यारलाई कुटेर पुग्नुहोला भने के पुग्ला र के गर्ने होला यो भगवान्। अब आधीभन्दा बढी भुसै जान्छ, अब कति होला र। कस्तो मायाले बोलाइयो मङ्गुले, केही हुन्छ कि क्या होइन के भयो त्यसै मसाक र मुसुक भछौ त तिमी त, के भन्न बोला भन न। ए साँच्चै तिम्रो घरमा धान छ? धानको लागि पो बोला, मैले त अर्कै के सोचेको अर्कै के होइन केही। त्यसो भए तेरो घरमा धान छैन है त? म कहाँ त छैन। उसो भए कसको घरमा होला त, तँलाई थाहा छ? बरु अस्ति बल्छिकामा सुकाइरा देखाएको थिएँ मैले, त्यहाँ चाहिँ होला। ए हो, ल ल त घर जा, म जान्छु। राम्रोसँग जाऊ ल मङ्गु, मैले भन्नुपर्छ दिदी भन्नु सक्दैन। दिदी नभन्नु होला दिदी, बल्छी ओ बल्छी, के गर त यहाँ भित्र अनि अन्त तँ त राधा राम भाइ गएछ जस्तो अनि हो र, अनि तँले त्यो अस्ति पैसा लुगा लगाएको भिडियो टिकटकमा हालेको थिइनस्, त्यो त हिट भएछ राधा राम, तँ त भाइरल ल बताइछ। धन्यवाद धन्यवाद, वेलकम बोल्छी वेलकम। अनि अर्को कुरा छ नि, त्यही त भाइरल भएपछि हाम्रो एकजना गायक तथा कविज्यू तँलाई भेट्न आउनु भएको छ। मलाई हो नि, ए मलाई भेट्न आयो भन्दैमा चाहिँ नि कवि गायककार जोसुकै आयो भने म झ्यापझ्याप भेट्छु, त्यो लेभलको मान्छे हो। पहिले चाहिँ नि मलाई टाइम लिनुपर्छ, हेलो बल्छी सर तपाईँलाई चाहिँ भेट्न आइरहनु भएको छ मान्छे भन्नु पऱ्यो। कुरा गर्दै भएपछि कुरा बुझ्न यार, कति टाढादेखि त हाएर आउनु भएको तँलाई भेट्न, यसरी भेट्दैन तर के जान्छ र। लो त लो ल बोला नि त को है है हा कमिज्यू, एकचोटि आउनुहोस् त। नमस्ते गर्नु काँचो काँचो ठ्याङ्ग दिइरहेको बबिज्यू आइस न। हेलो स्वागत छ है हाम्रो घरमा, सरै भइयो नि त अहिले त। अनि के उहाँको धेरै नै गीतहरू के कविता कसो मैले कुरो बुझिनँ नि बबिज्यू, हजुरको त्यो दसैँ सम्बन्धी एउटा मिठो गीत गाएर उसलाई सुनाइदिनुहोस् न, अन्त थाहा पाउँछ हजुर दसैँ सम्बन्धीको। जाओ नि त जाओ एउटा सुनाइदिने। अँ ल नमु ची आमा दही मतिका नछरे च महरा दही भरे पर्दा उठायो आमा आउँदिन फर्केर। मिठो मिठो, म त उहाँलाई चाहिँ लिएर गएर एउटा गीतै रेकर्ड गरिदिउँ कि क्या हो स्टुडियोमै परिगयो नि। मिठो ल बल्छीजी, तपाईँ त्यो पैसाको कपडा राखेको थिएँ टिकटकमा असाध्यै भाइरल भएछ, त्यही भएर चाहिँ म टाढा गुन्मीको आँपचुरबाट तपाईँलाई भेट्न भने यहाँसम्म आइयो है। ल राम्रो, साह्रै मिठो गाउनु भयो है, नमुछी आमा दहीमा टिका टिका। मलाई यो एउटा सरकारसँग के अनुरोध छ भने, सरकारसँग अनुरोध ए भ्रष्टाचार अन्त्य गर्ने कुरा होला, कहाँ त्यसो हुने यो, अर्कै छ नि त यहाँ कुरो। के कुरो रहेछ सुन्नुहोस् यहाँ हजुर, तपाईँ जस्तो पैसाको रुगा राखेर पुरा टिकटकमा भाइरल हुने मान्छेलाई सरकारले ठुलै कार्यक्रम राखेर सम्मान गर्नुपर्ने हो, सरकारसँग मेरो माग छ। सरकारसँग माग, यो मलाई मन पर्यो, धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। योभन्दा अरू केही छ कि तपाईँको? छ नि, पुरै कविता बाँकी नै छ गाउनलाई अझै। ए
कवितै छ अझै कविज्यू एक चरण कविता पनि सुनाइदिनु पर्यो ल ल सुनाइदिनु ल सुनाइदिनु ल माथि हेर्दा गर्दन दुख्छ तर हेर्दा पनि दुख्छ माथि हेर्दा गर्दन दुख्छ तर हेर्दा पनि दुख्छ नदुख्ने त यो संसारमा के छ र यो कसैले देखेको यो मन त दुख्छ महोदय मिठो साह्रै मिठो वाचन गर्नुभयो मिल्यो भने चाहिँ नि उहाँलाई एउटा कविता सङ्ग्रह पनि निकाल्न पर्छ ल ल ल अब हाम्रो कविज्यू त्यति टाढादेखि आउनु भएको छ गुल्मी पनि आउँछ होइन हजुर अब कविज्यूलाई यसो गाउँसँग पनि डुलाउनु पऱ्यो घुमाउनु पऱ्यो होइन मेरो त्यो अस्ति पैसाको चाहिँ नि लुगा लगाएको चाहिँ निकै भाइरल भएछ त उहाँ उहाँदेखि चाहिँ यसरी मान्छेहरू आइराखन् यो पैसाले ज्यान लिन्छ है क्या हो गर्दन भाँचिन पनि सक्छ ढाड भाँचिन पनि सक्छ त्यसपछि मैले पनि माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ भन्नुपर्छ यसको चाहिँ केही न केही व्यवस्था गर्नुपर्छ है मैले यो पैसालाई त्यो मान्छेहरू गाउँमै आयो भनेपछि त किन्नेले त त्यो पैसा त्यो बल्छीसँगै छ भने त कुरो खत्तम हुन्छ त आएर चाहिँ नि कता छ ट्याङ्का स्याङ्का हेऱ्यो भने त पुलिसै ल्याउला भोलि मान्छेहरू आउँदाखेरि चाहिँ नि अब चाहिँ नि ठ्याक्क यो बोराको धानमा पैसो हालेपछि मान्छेलाई केही थाहै हुँदैन नि पुलिसै आयो भने पनि ट्याङ्का स्याङ्का राख्यो होला भने खोज्छ हामी दिमाग भएको मान्छे धानको बोरा पैसो हालिन्छ मान्छेहरू छक्कै पछि अब मिलमा जाने बेला ट्याक्क लारी यो पैसा निकाल्छु म पनि कम बाटो छु र डाँडाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ पोन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि पोन्ड्स ब्राइट ब्युटी इज डव डिफरेंट फ्रॉम सोप टेक अ बार ऑफ योर सोप एंड डव यूज सोप इन वन साइड एंड डव बार ऑन द अदर The soap side feels dry. The Dove side feels soft and smooth. That's because Dove is different. It has 1/4 moisturizing cream for soft, smooth skin. Try Dove and see the difference today. Way, way, halka ramailo. खासमा हामीलाई तपाईँको घरभित्र पस्न मनै थिएन क्या अब हजुर नै बाहिर नआएपछि हामीले जबरजस्ती भित्र पस्न परेन यो झोला हजुर कहाँ छ पैसा बल्छी बाबुले लछ भनेर भन्नुहुन्छ कसरी पताउने मलाई विश्वास लागेन के अरे क्या होला त्यही त कुरो निको मान्न के अरे बा पैसा भएको झोला हजुरको घरमा छ अनि त्यो पैसा चाहिँ बल्छी बाबुले चोर्यो भन्ने प्रमाण के छ के अरे प्रमाण पनि छ हामीसँग यहाँ हेर्नु देख्नुभयो नि होइन प्रमाण ज्यान भरि पैसाको लुगा लाएर नाचेको हो त टिकटकमा त पैसाकै लुगा लाएर नाचेर चाहिँ के अरे त बल्छी यो पैसा हाम्रै होला र बा मलाई के थाहा त नि उहाँ कृष्णजीले पैसा हाम्रै हो भनेपछि हामीले पत्याउनु परेन त नि सरी बोल्छु बिना कारण बाबालाई फसाएको देखेर म त सत्य कुरा नै बोलिदिएँ अनि दाइ यो बल्छी भन्ने मान्छे अहिले कहाँ छ त कहाँ हुनु उसकै घरमा होला नि ढाक बरु हिँड्नुहोस् म सिधै उसै लगेर पैसा दिलाइदिन्छु जाने अनि नगएर त पैसा कहाँ पाइन्छ त जान त जाम के अरे ल अब यति धेरै चामल देखेपछि त धान साट्न कसो नमान्ला र ती बल्छीका सन्तानले ए कृष्णजी त्यो बल्छी बाबुले टिकटकमा हालेको पैसा हाम्रै हो भन्नुभएछ होइन कि हो कि के हो ढुक्क आउनुहोस् त्यो पैसा तपाईँहरूकै होइन भने त्यो बाघासँग त्यत्रो पैसा कहाँबाट आउँछ
त्यसले अहिलेसम्म 10 रुपियाँ त देखाएको छैन त्यसका सन्तानले. होइन त बर्बाद भयो नि त. मैले भनेको सही हो कि गलत हो भन्ने कुरा त अहिले देख्नुहुन्छ नि तपाईँहरूले. होइन त मान्छे पनि होइनस् कि बाँदर होस् कि क्या हो, पैसालाई यसरी च्यात्छन्? ए बुढीमा हो, तिमीलाई थाहा छैन क्या, सकली पैसा भए चाहिँ नि मान्छेले च्यात्थ्यो. मान्छे त नि यही पैसा कमाउन कहाँ कहाँ गइरहेको हुन्छ, नक्कली पैसा भनेर च्यात्थ्यो नि. यति कुरा अरे होला. अब फेरि यसरी नक्कली पैसाहरू भेटिसकेपछि भोलि चाहिँ नि कसैले चलाइदिएला दायाँ माया गऱ्यो भनेदेखि त खत्तम हुन्छ. अब अस्ति चाहिँ नि त्यो टिकटकमा ट्याक्क टाँसेर सबै चाहिँ नि मान्छेले देख्दाखेरि चाहिँ नि बल्छीसँग चाहिँ नि खुब पैसा रहेछ भन्ने देखिहाल्यो. त्यहाँ अब टिकटकमा हेर्दा सक्कली र नक्कली भन्ने थाहा हुन्न, छुट्याउन सक्दिनँ. तर मैले के देखाएको छु भन्दाखेरि यता नक्कली पैसा पाएपछि बेमानहरूले बेमान गर्न सक्छन् के, त्यस कारण च्यात्नै पर्छ. टिकटक बनाइहाल्यो पुरै सकिहाल्यो. राम्रो त्यो बल्छी बाबुले टिकटकमा हालेको पैसा नक्कली भनेर धर धर च्यात्या छन् त. अनि मलाई त तपाईँको यो नियतप्रति पो शङ्का भयो क्या, पैसा झिक्नु. ए हजुर, मैले हजुरहरूको पैसा देखेको पनि छैन. पशुपतिनाथ मन्दिरको कसम र पशुपति भगवान्को कसम. राम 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 राम, कस्तो नियत हो क्या तपाईँको, त्यत्रो 1.5 लाख पैसा पचाउने भएपछि त पशुपतिनाथको कसम मात्रै भन्छन् त, 33 कोटी देवदेवताको कसम खाए पो त भयो नि. अब समातेपछि छोडिदिने के अरे मैले मैले तपाईँहरूको पैसा भन्नु हुन्न के अरे बा. अब यो ट्याकटुक पारेर पुरै जलाइदेऊ. बोल्छु, तिमी माथि हिँड त मन्दिरमा सँग एकछिन. किन जाने हो म फेरि मन्दिरमा? काम छ सानो. सानो काम छ अरे, लो आमा यसलाई चाहिँ नि ट्याकटुक पारेर जलाइदेऊ है. यस्तो नक्कली पैसा राख्नु नि हुँदैन घरमा. सबै सबै जलाइदेऊ है. किन हो र फेरि 1.5 लाख पैसा भेट्यो, अब त्यसले यसो एक दुई बर चामल पनि ल्याउला, लुगाफाट पनि हालौँला, यसो गहना पनि हालौँला भनेको त्यसै सकियो. आखिर जम्मै नक्कली पैसा रहेछ. दुःखको बारीमा त त्यत्रो टिकटक बनाउँदा त पैसा सबै जस्तो नै लाग्थ्यो, फेरि तिमीले नक्कली भनेर सबै पैसा च्यात्दियो. कुरो के हो बोल्छु, मैले त बुझिनँ नि. तिमीले के बुझ्यौ? मैले त राम्रोसँग कुरो बुझिराखेँ. म पनि सक्कली पैसा पाइयो भनेर टक्क लाएर चाहिँ एकदम मख भइरहेको क्या फोक्स. तर पछि त त्यो त पैसा त नक्कली पो रहेछ, त्यही भएर मैले धर्यात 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 पारेर च्यात्थेँ. त्यही त भने फेरि हेर न, त्यो अस्ति आबु खैरिन जाँदाखेरि एउटा मान्छेहरूको पनि तिम्रो जस्तै टाटेपाङ्ग्रे झोला रहेछ, त्यो झोलाभित्र 1.5 लाख रुपियाँ रहेछ. त्यो खोज्दै उहाँहरू हाम्रो घर आइपुग्नु भयो. फेरि त्यो तिम्रो टाटेपाङ्ग्रे झोला हाम्रो घर छ, त्यो झोला हाम्रो घर कसरी आइपुग्यो, के हो के हो, म त कुरै बुझेन कि बोल्छु. कसरी त्यस्तो भयो च्यात्त, कसरी ससरी भयो भनेर मलाई थाहा छैन. हेर बोल्छु, त्यो झोला तिम्रो हो, त्यो टाटेपाङ्ग्रे झोला. अब त्यो झोलामा भएको पैसा हाम्रो बाबाले जसरी पनि तिर्नुपर्ने अरे त्यो मान्छेहरूलाई, न पैसा लिनु बाबाले. हेर है बोल्छु, मैले भन्दैछु त्यो कसरी तिर्ने त्यो तिम्रो जिम्मा, मलाई थाहा छैन अरू कुरा. हेर माया तिम्रो लाग्ने हो, तिम्रो बाबुको त्यो तालुको फिटिकै माया लाग्दैन. बल्छी काली आमा. ए बल्छी. ए मङ्गल नानी पो. अनि के आमा, तपाईँको घरमा घरपालुवा धान छ अरे है? छन् त छ नानी, त्यो 4-5 पाती धान छ. अब दसैँ र तिहारलाई त्यही कुटेर भात खुवाउला भनेको, पुग्ने हो कि नपुग्ने हो, नपुग्यो भने के गर्ने. ह्या आमा, त्यसको तपाईँ चिन्तै नलिनु न.
आफूले यति महँगो चामल बजारबाट किनेर ल्यायो, अब दिनदिनै खाँदा खाँदा यो चामल वाक्कै पऱ्यो। तपाईँ यो चामल राख्नु, त्यो धान मलाई दिनु, जति हुन्छ म कुटेर खान्छु, हुँदैन। ढुङ्गा खोज्दा देउता मेल्यो भनेको यही हो। मेरो त्यति जाबो धानमा यत्रो बिना चामल भेट्यो। धेरै नसोच्नु के आमा, दिए हुन्छ। ए आफ्नो त पुरै चामल, अब तपाईँको धानलाई निफाड्दा कुट्दा यति त हुन्छ नि, धेरै सोच्नु पर्दैन, मलाई दिए हुन्छ। ल नानी ल, बिचरा नानीलाई घरपाला धानको चामल खानु मन लागेछ, म ल्याइदिन्छु एकछिन बस है। म त मान्दिनँ नि जस्तो लाग्थ्यो, यी बुढी मानिहालिन्, अब त्यो धान लिएर सिधै मिलमा गएर कुटिन्छ अनि खाइन्छ घरपालुवा धानको भात। मङ्गली नानीले त्यत्रो चामल दिएर धान साट्यौँ अरे, अब त मजाले दसैँ तिहार मनाइने भइयो। ल नानी तिमीलाई घरपालुवा धानको भात खानु मन लाग्यो भने भएर मात्रै चार पाँच बाची भनिहाले, पुग्ला कि नपुग्ला। ए आमा खै खै पुगिहाल्छ अनि कति राम्रो धान रहेछ नि आमा। लु आमा चिन्ता नगर्नु है, फेरि मेरो धान भन्दा चामल थोरै भनेर होइन, फेरि यसलाई निफान्नु पर्यो, कुट्नु पर्यो, मिलमा लानु पर्यो, दुःख छुट्टै छ। के गर्नु, घरपालुवा धानको भात खान मन लाएर मात्रै हो। ल म गएँ। अब तिमीले घरपालुवा धानको भात खान मन लाग्यो, हामीलाई चामल नपुग्ला कि भन्ने डर भइहाल्यो। लु आमा म लागे। ल है, ल तपाईँको पनि दसैँ तिहार राम्रो हुने भयो, मलाई पनि काइदै हुने भयो। धन्यवाद है आमा। यस्तो राम्रो बजारबाट ल्याएको चामल त्यो मङ्गल नाले किन मन नपरेको? लागेको बेलामा खाली बन्दुक पनि पड्किन्छ भन्थे बुढापाकाले, अहिले ठ्याक्कै मलाई त्यसै भएको छ। त्यत्रो पैसा न मैले देखेको हो न चलाएको, त्यो दस रुपियाँ पनि नदेखेको मान्छेले त्यत्रो हजारौँ हजारको लाखौँ रुपियाँको लुगा लाएर टिकटक बनाएको देखेर त्यही ढाकाले खाएर लड्ने लिएर गएको। हाम्रो अगाडि त धर धर नक्कली पैसा हुनु पो च्याच छ, के गर्ने होला यो कस्तो आइलाग्छ हौ कहिले काहीँ। खोइ तिमीहरूले कसरी बुझेका छौ मलाई थाहा छैन, तर मैले बुझेअनुसार त्यो किस्ने भन्ने मान्छे एकदम चुइया छ, त्यसको हातबाट पैसा आउनु त उही हो। मलाई पनि त्यस्तै लागिरहेछ के रे बा, त्यस्तै लागेको त नि हो। यो सबै बिग्रेको त यी बुहारीले गर्दा हो क्या, यति दुःख पाएको। लौ तिमी आफै जान है, त्यो किस्नेको हातमा पैसा पुगेको तिम्रो कारणले हो, कसरी ल्याउने हो कि के गर्ने हो, लु भन गर, म यहाँभन्दा ठुलो स्वरले छेट्थिन सक्दिन। सुन्यो होइन बाका कुरा, बुढा कसरी सन्केर गए, त्यो किस्नेको हातबाट कसरी पैसा उठाउने त्यो तिम्रो जिम्मा, अहिले म पनि लागे के रे। सिधा औँलाले घिउ निस्केन भने औँला बाङ्गो गर्नुपर्छ भन्थे, अब मैले पनि त्यसो नगरी भएन। दादा बाहिर भाइरस छ। न डराउ, मात्र पम र छु गर्देऊ भाइरसलाई। पम र छु? हो, लाइफबॉय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस, त्यसैले पम रब छु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। टाइम्स स्क्वायर, बालवाटार, काठमाडौँ। ओइ ओइ हल्का रमाइलो, किन कम्परा हात राखेर बस्नु भइछ क्या? रुक्क हाम्रो काम सकेर पठाइदिनु हामीलाई। नमस्कार है, के काम हो मान्छेहरूलाई किन अब टाढाबाट आउनु भएको पाहुनाहरू लागिरहेछ, उहाँ चाहिँ नि आबु खैरिनदेखिको उम्काइदियो भयो त अनि किन्दै।
घुम्दै हुनुहुन्छ यतै जाने ठाउँ कहाँ छ हाम्रो त्यो पनि हो अनि म त हजुरसँग सानो एउटा सल्लाह गर्न आएको के सल्लाह त्यो अस्ति चाहिँ नि तपाईँ हजुरहरू के भन्ने हामी चाहिँ नि आम्बु खरेन घुम्न जाँदाखेरि के हो चाहिँ नि तपाईँले के झोला सोला के भएको 150,000 रुपियाँ भेट्यो भन्ने बुझ्नु पैसा उहाँले भेटेको मलाई दसैँ लाग्यो होइन 10-15,000 दिने हो त्यसो मान्छे झल्यो बेला बेला यो मान्छे चाहिँ झलिरहन्छ तल माथि पनि पुलिसले हाम्रो समाज जानुहुन्छ हाम्रोतिर गएर च्याउला अनि बाबुको भनाइअनुसार पैसो यही छ बुहारी खोइ पहिला भागौँ बुहारी पछि खोज्नुहोला जसले चाहिँ भने नि हजुर जतिको कविता भन्ने मान्छे यो गाउँमा के यो नेपालमै छैन हजुर अनि अर्को कुरो यो हाम्रो गाउँमा यसरी डुलिराख्दाखेरि नि हजुरले कविता सुनाऊ भनेर हजुरलाई आग्रह गर्नुहुन्छ नि उहाँहरू सबैलाई झर्क नमानिकन एक चरण सबैलाई कविता भनिदिनु है हजुर भन्न मात्र दिनुहोस् न म त सुरु गरिहाल्छु नि त मङ्गल दिदी टाढै मिलमा जानु लाएको धान कुट्नु ए मिलमा पो अनि तिमीहरू चाहिँ कहाँ हो बतारिएर यसरी महोदयज्यूलाई यसो गाउँसँग डुलाउन कसको महोदय हो म कोवि महोदय कोटी साह्रै राम्री कि दिदी त के नरिसाउनु न तपाईँको लागि एउटा कविता सुनाइदिन्छु नि त काटेको घाउ त औषधी खाएर सन्चो हुन्छ माया माया ए फुचे कसलाई माया भनेको काटेको घाउ त औषधी खाएर सन्चो हुन्छ माया तर छातीमा लागेको घाउ कुनै मा औषधी खाएर पनि सन्चो हुँदैन महोदय नहुनु तिन पात नभ है नरिसाउनु न तपाईँले देखेपछि मलाई अर्को कविता याद आयो नि त तिम्रो आँखा रहेछन् चिम्से चिम्से नाक रहेछ थेप्चे तिम्रो रूपले यो डिरामा लगाइदियो ल्याप्चे महोदय ए हेलो कसलाई यो चिम्से थ्याप्चे भनेको तिमीलाई जिरे खुर्सानी अघिसम्म बच्चाको कविता भनेर सुनौँ हुन्छ भनेको त अहिले थ्याप्चे र ल्याप्चे भन्छ तिमीलाई त म यही बुढोले भनेर फिर्किन्छु ए बाबा मेरो धानको बोरा धान बोरैछ ए चाहियो भने खोज्दै आइहाल्छ नि हाम्रो घर त्यत्रो घर पालो चामलको भात खाउँला भनेर काली आमासँग आफ्नो घरको चामल साटेर ल्यायो अहिले भिरबारै गुल्टियो त्यो मुर्दारालाई भेटौँ न मारिदिन्छु म कहाँ गयो होला नि मेरो भारी तपाईँहरू कस्तो ठाउँ पर्नुभयो कस्तो ठाउँ पर्नुभयो हेर्नुहोस् है त पहिला चाहिँ नि भगवान् कृष्णको चाहिँ नि 1600 गोपिनी भन्थ्यो होइन अहिले हाम्रो तालु कृष्ण छ नि यसका चाहिँ 1600 होइन 3200 फटाइन् आजै घरमा ए मेरो यसले पैसा खायो भनेर मान्छे आइपुग्छ भोलि मान्छे आएर आउँछ पर्सि मान्छे आएर आउँछ हामीलाई त लाज लाग्यो के छिमेकी एकदम फटा पऱ्यो भनेर मेरो छिमेकी हो पनि भन्दिनँ कहिलेकाहीँ बाध्यताले अब पर्छ फटाक एक नम्बर फटा त्यही भने त नि बल्छी बाबु हामीले त कुरै बुझ्न सकेनौँ क्या हेर्नुहोस् यो कुरो बुझ्न नै पर्दैन 100% त्यो पैसा चाहिँ नि त्यही किन्नेले चलाओ हेर्नुहोस् आनाकाना आनाकाना गरेर चाहिँ फिर्ता गर्नुपर्छ भनेर तपाईँ ढुक्क भएर गयो हुन्छ के हो आमा खै के हो आफ्नो आँखाले नदेखेको चोर भन्न मिल्दैन कति कुरा बुढीमाउ कुरो बुझ्दिनन् क्या अब आफ्नो आँखाले नदेख्यो भने प्रमाण त भेट्यो नि त प्रहरीले चाहिँ भोलि चाहिँ नि दसैँ प्रमाणको आधारमा चोर समाज चाहिँ भने त्यस्तै जुन तपाईँको झोला छ नि टाटे पाङ्रे किन्ने घर भेटे होइन हो अनि किन्ने घर भेटेपछि पैसा उसले चला खा त हजुर ढुक्काउनु अब उसले हामीलाई के भन्छ मैले चलाएकै छैन देखेको छैन भन्छ के अरे उल्टो बल्छी बाबुलाई पो दोष लगाएर तर के खालको मान्छे हो कुनै अलिअलि कुरो बुझ्नु भएन क्या उसको छोरीसँग अलिअलि अब मेरो हिमछिम त्यही भएर मलाई फसाउनलाई क्या
फसाउनुलाई तालुले चाहिँ नि मलाई दोहोऱ्याइरह क्या, तपाईँहरूले बुझिहाल्नु दिनु भयो नि, मान्छे चिनिहाल्नु। ए हो त नि, अस्ति मोटरमा देखेको होइन त नि त्यही कुरो। हो गाडीमा देख्नु भएको थियो नि त होइन, तिमी चाहिँ फेरि बेला बेला किन टोइलेट आमा बेला बेला रिसाउँछु नि क्या मसँग तपाईँहरूसँग होइन, यसो गाडी यस्तो इमान्दार मान्छेलाई फसाउन खोजेर नि हुन्छ त्यही त को त्यो मान्छेको अनुहार सम्झिँदा नि मलाई त, तपाईँहरू पनि यसरी यहाँ भुलेर नबस्नुहोस्, जानुहोस् ट्याक्क लाएर त्यो मान्छे त फेरि कतिखेर मेसो पाएर यताउता ट्याकटुक मिलाएर फ्याट्टै हिँड्न नि सक्छ क्या दायाँमा, पैसा त गयो त हजुर, जान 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 जान। अनि सुन्नुहोस् भोलि चाहिँ नि केही यताउता गर्नु पऱ्यो भने म अझै सहयोग गर्छु है, तर त्यस नछोड्नु क्या, मान्छे खराब भएपछि छोड्नु भएन नि त, त्यत्रो दिदी 150,000 कुरो छ। ल बाबु धन्यवाद भने मैले त हिँडेँ केटा, पैसाको कुरा छ नि त यहाँ, बिस्तारै जान्छु। किन झुट बोलिस त्यो सिधा गाउँले मान्छेहरूसँग, तँ यतिसम्म गिरेर झुट बोल्न सक्छस् नाका, फुरुक्कै यिनीहरूलाई बोलाएर पैसा दिन्छस् भनिदिए, होइन भने म आफै भनिदिन्छु यही सहज पैसा भनेर। एक त छ मान्छे किन गरिब हुन्छ, देश किन गरिब हुन्छ भने यही हो, यहाँ चाहिँ नि पैसा कमाउने वातावरण नै छैन, यसलाई पैसा कमाउने भन्छ। के हो यो होइन कुरो के हो यो यो चामल छ त यहाँ त भनेर होइन, ए बुढी माउ यहाँको चाहिँ नि धानको बोरा खोइ, त्यो त मङ्गल नानीले घर पाला धानको चामल खान मन लाग्यो आमा, मलाई दिनुहोस् न भने यसो हेर यत्रो बिना चामल, हाम्रो त चार पाथी जब जम्मा थियो आधी भुस गइहाल्छ भने मेरो बाल बोरै पठाइदिए, कसम बर्बाद भइगयो नि। के भयो के भएन भन न, त्यो बोरामा चाहिँ मैले त्यो 150,000 टेर राखेँ धान भित्र। त्यो हाम्रो घरबाट लगेको धानको पोका के भयो रे दिदी, नसम्झ है मलाई त्यो धानको पोका, सम्झिने बित्तिकै रिस उठ्छ, त्यो एउटा थियो कि जिरे खुर्सानी जस्तो मान्छे, झन् मलाई त कविता भन्छु भनेर दिदी तपाईँको चिम्सो आँखा थेप्चे नाक भनेर पो के भन्छ, मेरो पालो केही थिएन हान्ने बोरालाई हान्दुको त बोरा त भिरबाट उल्ट्यो, कागो कागो मेरो धानको भात खाने भने इस खैस। पैसा खोज्न आँकी मान्छे मसँग पो मस्किरहेको छ त, तँसँग त्यत्तिकै मस्क्या हो र, हाम्रो पैसा उठाउन पो मस्क्या जस्तो गरे त। अनि भाउजू चाहिँ कहिले आउनुहुन्छ नि माइतीबाट? आउँदैन त्यो सधैँको लागि गएको हो, घरमा सधैँ किचकिच किचकिच मात्रै, मैले चाहिँ हप्काएर पठाइदिएँ, अब म लिन गए त आउने हो नि, म लिन जान्न, तीमाथि यति राम्री मान्छे मेरो घरको आँगनमा टेकेपछि किन आउनु पर्यो त्यो। एउटा कुरा भन, साह्रै ह्यान्डसम हो कि, कपाल त छैन कपाल भएर ह्यान्डसम हुने हो र, त्यही कपाल नभएर त झन् ह्यान्डसम देखिहाल्छ, कस्तो ह्यान्डसम। दर्शक बोली दिउँ कि पक्क, विसङ्गति व्यतीतिले भए सबै वाक्क, चिन्ता मात्रै
कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ ऑल आउट लामखुट्टेको यमराज मार्केटेड बाई मीडिया सेन्स।